वेलकम ब्याक। यसमा हामीले कुरा गर्नेछौँ बेसिक एलिमेन्ट्स अफ डिजिटल सिग्नल प्रोसेसिङ सिस्टम के हुन् त भनेर। त्योभन्दा पहिला यहाँ आएका केही टर्महरूलाई मैले बुझाउँछु बेसिकबाटै। जस्तो बेसिक एलिमेन्ट्स भनेर चाहिँ के चाहिन्छ भन्ने कुरा हो। डिजिटल सिग्नल प्रोसेसिङ सिस्टममा के चाहिन्छ भनेर भन्दैछ भनेपछि यहाँ डिजिटल सिग्नल प्रोसेसिङ भनेर हामीले बुझिहाल्यौँ। हाम्रो सिग्नल भनेको हामीले बुझ्यौँ जुन चाहिँ कुनै पनि इन्डिपेन्डेन्ट भ्यारिएबलको बेसिसमा भ्यारिज हुने चिज चाहिँ के हो त सिग्नल हो। त्यो सिग्नलबाट रिक्वायर्ड चिजहरूलाई पाउनको लागि सिग्नललाई रिप्रेजेन्ट कसरी गर्ने, त्यसलाई ट्रान्सफर्मेसन कसरी गर्ने, ताकि हाम्रा कुराहरू चाहिँ हामीले बेसी बनाउन सकियोस् र इन्हान्स गर्न सकियोस् लगायतका कुराहरूको लागि चाहिँ सिग्नल प्रोसेसिङ भयो। सिस्टम भनेको सिग्नल प्रोसेसिङ सिस्टम भनेको सम्पूर्ण ती चिजहरूको एउटा कम्प्लिट प्याकेज जसले चाहिँ त्यो प्रोसेस गर्न सकोस्। र यो काम चाहिँ यो डिजिटल सिग्नल प्रोसेसिङ सिस्टम भनिसकेपछि के हो त भन्ने कुरा आउँछ। डिजिटल अगाडि शब्द आउँदै गर्दाखेरि अर्को कुरा आउँछ एनालग सिग्नल प्रोसेसिङ सिस्टम, जुन भन्दा एनालग भन्दा हामीले चाहिँ अब गयौँ डिजिटलमा कुरा त्यो हो। त्यो र यो जुन माथिल्लो फिगर देखेको छ यो चाहिँ एनालग सिग्नल प्रोसेसिङ सिस्टम। भनेपछि एनालग सिग्नल भनेको के हो र डिजिटल सिग्नल भनेको के हो त? एनालग सिग्नल भनेको त्यो सिग्नलहरू, सिग्नल भने के हो भन्दा भ्यारिज हुने कुनै इन्डिपेन्डेन्ट भ्यारिएबलको बेसिसमा भ्यारिज हुने फिजिकल इन्टिटीलाई सिग्नल भनिन्छ भनेर बुझौँ। भनेपछि एनालग सिग्नल भनेको त्यो सिग्नल जुन चाहिँ टाइमसँग नि कन्टिन्युस टाइमसँग भ्यारिज गर्छ अथवा इन्डिपेन्डेन्ट भ्यारिएबलसँग, अहिलेलाई मैले टाइम नै भनिदिन्छु फर सजिलोको लागि, र कन्टिन्युस भ्यालुज रेन्जमा गर्छ र कन्टिन्युस भ्यालुज नै उसले आउट अफ दि भ्यालुमा लिन्छ। जस्तो यो मैले भन्न चाहिँ कुरा बुझेन भने फर इक्जाम्पल सिम्पल कुरा गर्दाखेरि ल मैले बोल्या भोइस हो भनेपछि भोइस कस्तो छ भन्दाखेरि कन्टिन्युस छ इन द सेन्स कि मैले बोल्या भोइस चाहिँ ब्रेकिङ छैन, इच टाइम इन्टरभलमा डिफाइन छ, हरेक मोमेन्टमा डिफाइन छ कि यो म एक सेकेन्डको बोलेको बोली भनेर त्यसरी छुट्याउन मिल्दैन। छुट्याइयो भने पनि मैले बोलेको कन्टिन्युसमा थियो, यदि यसलाई पनि छुट्याइएको भए चाहिँ एक सेकेन्डको त्यो पिकवाला मतलब त्यसरी हामीले त्यसरी लियौँ भर्टिकली लिया जस्तो मतलब यही मोमेन्टकै मात्र लियो भने चाहिँ कम्प्लिट हुँदैन, त्यो कन्टिन्युस नै छ भने जस्तो चिज हो। र यसले लिने जुन भ्यालु छ यो एम्प्लिट्युड भ्यालु पनि के हुन्छ त यो चाहिँ एनालग सिग्नल भनिसकेपछि यो भ्यालुजहरू पनि कन्टिन्युस हुन्छ भन्ने कुरा चाहिँ एनालग सिग्नल हो। र यसको अर्को रूप जुन चाहिँ हामीले यहाँ प्रिफर गऱ्यौँ डिजिटल सिग्नल भनेर, त्यो भनेको के हो भन्दाखेरि अब यस्तो नभएर कन्टिन्युस नभएर कुनै डिफाइन्ड टाइममा चाहिँ त्यसको भ्यालु कति छ भनेर चाहिँ गरिने, अनि गएर यसरी ओके अब यो चाहिँ यस्तो कर्भ भइदिएन, हरेक टाइमको लागि डिफाइन्ड भइदिएन, 2.5, 2.8 को लागि डिफाइन्ड भइदिएन, सिर्फ इन्टिजर भ्यालुको लागि डिफाइन्ड भइदियो, डिस्क्रिट टाइमको लागि डिफाइन्ड भइदियो भने त्यस्तो सिग्नललाई हामीले के भनिने त डिजिटल सिग्नल भनिने। टाइम मात्र डिस्क्रिट होइन इभन यसले लिएको यो भ्यालुहरू पनि, यहाँ बिचको भ्यालु डिफाइनै होइन, त्यहाँको डिफाइन होइन, त्यहाँ छैन, कुरै छैन, सिर्फ यो पछिको हाई अर्को लेभल यो नै हो, यो पछिको तल झऱ्यो भने यो नै हो, मतलब त्यो इभन यसले लिन सक्ने भ्यालुहरू पनि सेट अफ रेन्ज अफ भ्यालुजहरू मध्येबाटै लिने अर्थात् डिस्क्रिट भ्यालुज नै लिने त्यो सिग्नललाई चाहिँ हामीले के भनिन्छ त डिजिटल सिग्नल भनिन्छ। हो नेचरले हामीलाई त्यस्तो फर्ममा दिँदैन, थाहा छ मैले बोलेको चिज कन्टिन्युसमा छ, मैले बोलेको चिजलाई नेचुरल्ली नै तपाईँलाई यस्तो सजिलो बनाइदिएर दिँदैन। त्यही त गेम हो हाम्रो, त्यही त फन्डा हो हाम्रो कि यस्तो बाटो यस्तो कसरी लाने, र लाँदै गर्दाखेरि धेरै इन्फर्मेसन लस नहोस्, धेरै इन्फर्मेसन तलमाथि नहोस्, त्यही त गेम हो हाम्रो, पर्फेक्ट। त्यही भएर त्यो चाहिँ गर्ने हो र यसलाई भनिन्छ डिजिटल सिग्नल। अब कुरा हो यस्तो सिग्नलको चाहिँ प्रोसेसिङ गर्नको लागि के चाहिन्छ त, कुरा ठिक छ। र त्यसको लागि सुरुमा हेर एनालग सिग्नल प्रोसेसिङ भनेको र त्यसले कसरी काम गर्छ, एनालग सिग्नल भन्ने कुरा बुझियो, पर्फेक्ट। अब एनालग सिग्नल भन्ने कुरा बुझ्यो भनेपछि यही फर्ममा यही सिग्नलकै फर्ममा यही र फर्म भनौँ यही फर्ममै यदि त्यसमा कुनै पनि प्रोसेसिङका काम गरिन्छ, सिग्नल प्रोसेसिङका काम, फर इक्जाम्पल कुनै फिल्टर अप्लाई गर्ने हो कि, नोइज रिमुभल गर्ने हो कि, अथवा यसको लो पास फिल्टरबाट यसलाई पास गरिदिएर लो कम्पोनेन्टहरूलाई हटाएर हाई पिक कम्पोनेन्टहरू मात्र लिने कि
मतलब इन द सेन्स हाई फ्रिक्वेन्सी कम्पोनेन्ट मात्र राख्ने हो कि सम्बन्धीका जे जति पनि प्रिमिटिभ एक्टिभिटिज भनौँ अथवा ती अपरेसनहरू यदि एनालग सिग्नलमै गरिन्छ भने एनालग सिग्नल इनपुट लिन्छ र एनालग सिग्नल प्रोसेसर भनेकै त्यही हामीले जे प्रोसेसिङ गर्न चाहेका छौँ फिल्टराइजेसन हुन सक्यो नेगेटिभ कम्पोनेन्ट हटाउने अथवा गएर नोइज कम्पोनेन्ट हटाउने जे जे हुन मिल्छन् जे जे गर्न चाहिएका छन् ती प्रोसेसहरू यदि एनालग फर्ममै एप्लाई गरियो भने र जहाँबाट एनालग सिग्नल आउटपुट सिग्नल नै अप्टेन गरियो भने त्यो सिस्टम हो एनालग सिग्नल प्रोसेसिङ सिस्टम पर्फेक्ट र यसमा युज हुने भनेको त एनालग सिग्नल प्रोसेसर मात्र हो एनालग सिग्नल प्रोसेसर भनेको बेसिकली हार्डवेयर हुन्छ जहाँ हामीले लो पास फिल्टर युज गरेका छौँ भने लो पास फिल्टर नै युज हुन्छ हाई पास फिल्टर युज गरेका छौँ भने हाई पास फिल्टर नै रिप्लेस गर्नु पऱ्यो लगायतका अरू धेरै कुराहरू जे चिज चाहिँ हार्डवेयर हुन्छ पर्फेक्ट र यो चाहिँ थियो एनालग सिग्नल प्रोसेसिङ सिस्टम अब यसमा लफडा के त भाइ यसमा लफडा के त किन चाहियो हामीलाई डिजिटल सिग्नल प्रोसेसिङ सिस्टम भन्दाखेरि त्यसको लागि त हामीले डिजिटल सिग्नल प्रोसेसिङ सिस्टमको एडभान्टेजेसहरू के छन् ओभर द एनालग सिग्नल प्रोसेसिङ भनेर हेर्ने नै छौँ त्यसको अगाडि हामीले हेरौँ बेसिक इलिमेन्टहरू के छन् त एना डिजिटल सिग्नल प्रोसेसिङ सिस्टममा भन्दाखेरि अब स्टार्टिङ त हुन्छ एनालग सिग्नल प्रोसेसिङबाटै स्टार्टिङ हुन्छ एनालग सिग्नल प्रोसेसिङबाटै भनेपछि अब यसलाई यस्तो बनाउनु पऱ्यो नि त गेम त त्यो हो नि त फन्डा त त्यो नि त भनेपछि यसलाई यस्तो बनाउनेवाला जे हो त्यसलाई भनिन्छ एनालग टु डिजिटल कन्भर्टर एनालग टु डिजिटल कन्भर्टर जसले एनालगलाई डिजिटलमा कन्भर्ट गर्यो भनेपछि अब यसमा जे काम हुन्छ त्यो काम हुन्छ तिनवटा काम के हुन्छ तिनवटा काम भन्दाखेरि सुरुमा त यो जुन हामीले इमेज प्रोसेसिङमा पनि पढेका थियौँ स्याम्पलिङ पढेका थियौँ क्वान्टाइजेसन पढेका थियौँ त्यही नै हुन्छ आइएम सरी मेरो मार्करले लेखेन भने ओके सो अहिलेलाई मैले यसो कुरा बुझाउनलाई भने दिस इज अ एनालग सिग्नल यसमा तिनवटा काम हुन्छ भने मैले तिनवटा काम के हुन्छ एउटा हुन्छ स्याम्पलिङ अर्को हुन्छ क्वान्टाइजेसन र अर्को हुन्छ कोडिङ पर्फेक्ट पर्फेक्ट स्याम्पलिङ भनेको के हो स्याम्पलिङ भनेको के हो एकदम दामी कुरा डिजिटल सिग्नल भनेको के अरे डिजिटल सिग्नल भनेको डिजिटल सिग्नल अथवा भनौँ डिस्क्रिट सिग्नल भनौँ जुन चाहिँ के हो भन्दाखेरि यो सिग्नल र यो सिग्नलमा फरक के हो भन्दाखेरि यत्तिकै बुझ्दाखेरि यसमा दुईवटा कुरा ट्याक्कै चेन्ज छ यसमा दुईवटा कुरा के छ भन्दा यतातिर टाइम डोमेन होला यतातिर यसको भ्यालु एम्प्लिच्युड डोमेन भनौँ जसलाई मैले याक शक्ति भन्ने फङ्सनले डिनोट गरेँ जहाँ चाहिँ हामीले सिग्नललाई फङ्सनले डिनोट गर्न सकिन्छ जहाँ चाहिँ इन्डिपेन्डेन्ट भ्यारिएबलको बेसिसमा गर्न सक्यो टी चाहिँ इन्डिपेन्डेन्ट भ्यारिएबल हो जहाँ चाहिँ याक टी चाहिँ के भइरहेको छ डिपेन्ड गरिरहेको छ भनेपछि यसमा यो दुईवटै कुरा कन्टिन्युस छ द्याट इज एनालग जहाँ टी पनि कन्टिन्युस छ र याक टी पनि कन्टिन्युस छ द्याट इज एनालग जहाँ टी टी र याक्स अफ टी भन्ने जसलाई मैले अहिले आएर हो सरी सरी यसलाई म यान भन्छु किनकि अब टी त हाम्रो टाइम त उसमा थियो फेरि जसलाई मैले याक्स अफ यान भने अब यान भनेको इन्टिजर नम्बर जहाँ चाहिँ अब यो वानमा डिफाइन होला यो टूमा यो थ्रीमा यो फोरमा यो फाइभमा यसरी जुन भयो र यहाँ त अब याक्स अफ टी भन्ने यसको कुनै पनि एउटा फङ्सन होला मैले साइनोसोइडल बनाएँ त साइन कस टी भन्ने होला त्यो चाहिँ साइन ओमेगा यान भन्ने होला फर इक्जाम्पल ठिक छ हो अब यसमा दुईवटा कुरा कन्टिन्युस छ कन्टिन्युस भ्यालु छ एउटा टाइम डोमेन पनि कन्टिन्युस भ्यालु छ जहाँ चाहिँ इच टाइमको लागि डिफाइन गरिएको छ र अनि यसमा भ्यालु एम्प्लिच्युड फङ्सन पनि कन्टिन्युस भ्यालु छ पर्फेक्ट जसले गर्दा यसलाई हामीले एनालग भन्यो तर यसमा अब के छ त यसमा दुइटै कुरा डिस्क्रिट भ्यालु छ मतलब इन्टिजर भ्यालु छ फर इक्जाम्पल फाइनाइट भ्यालु पनि छ र अनि डिस्क्रिट भ्यालु छ त्यो भन्न खोजेको टाइम डोमेनलाई अब हामीले टाइमलाई रिप्रेजेन्ट गऱ्यौँ यानले यान भनेको इन्टिजर जहाँ चाहिँ अब 0.5 लागि डिफाइनै छैन वानको लागि मात्र डिफाइन छ भाइ अनि वान र 1.5 1.6 लागि डिफाइन छैन सिधै टूको लागि डिफाइन छ टू पछि सिधै थ्रीको लागि डिफाइन छ यसरी हामीले अब त्यसलाई के गर्यौँ त क्वान्टाइज गर्यौँ भनौँ अथवा त्यसलाई हामीले के गर्यौँ त इन्टिजर भ्यालुहरूमा त्यसरी स्याम्पलहरू लिग्यौँ हामीले यहाँतिर पनि भ्यालुहरू त थियो नि त यस्तरी थियो नि त तर हामीले यता यताको भ्यालुहरूलाई नलिएर हामीले वान भन्ने ठाउँको भ्यालुलाई लिग्यौँ
run is the two one you interval say equidistant match of identical interval man let's sample or legal who for a crack your money once you think stay out of coil even जहिले चाहिँ हाम्रो यो यो आइडेन्टिकल यो जुन इन्टरवल छ त्यो इन्टरवल एकदमै सानो टेन्स टु जीरो लियौ भने चाहिँ यो र यो उस्तै आउँछ यो अहिले मैले 1 र 2 मैले अलि टाढा बनाए होला नि त मैले इवन अर्को डायग्राम बनाए जहाँ चाहिँ मैले के गरे त यहाँ थिम चाहिँ 1 छ यहाँ थिम चाहिँ 2 छ यहाँ थिम चाहिँ 3 छ यहाँ थिम चाहिँ 4 छ यहाँ थिम चाहिँ 5 छ यति नै पार्ट हो अघि मैले तीनवटा पोइन्टले रिप्रेजेन्ट गरेथे त्यही पोइन्टले अहिले मैले 6वटा पोइन्टले रिप्रेजेन्ट गरे भने त obviously अहिलेको को एक्युरेसी बढी हुन्छ नि त हैन र अहिलेको को एक्युरेसी बढी हुन्छ यस यसको मतलब हो यसको एक्युरेसी केमा डिपेंड गर्दैछ त्यो पनि हामी कुरा गर्ने छौ है यसको एक्युरेसी हामीले कसरी कन्ट्रोल गर्न सक्छौ त्यो पनि हामी कुरा गर्ने छौ यसको मतलब हो यसमा दुईटा कुरा चाहिँ कन्टीन्युअस भ्यालु छ जुन कुरा चाहिँ यसमा गएर डिस्क्रीट भ्यालु हामीले बनायौ हो त्यही बनाउनको लागि यो तीनवटा प्रोसेस हो परफेक्ट अब कसरी बनाउने त उपाय के हो भन्दाखेरि यो एकैचोटी दुईटै कुरालाई डिस्क्रीट भ्यालु बनाउन मिल्दैन पहिला एउटालाई गराइन्छ अनि अर्कोलाई गराइन्छ हो त्यो मध्येको सुरुमा हामीले गर्ने भनेको टाइम डोमेन मध्येको टाइम डोमेनको यो कन्टीन्युअस टाइम डोमेन जुन छ यसलाई चाहिँ हामीले डिस्क्रीट बनाउनको लागि के गरिन्छ भन्दा स्याम्पलिङ गरिन्छ भनेपछि स्याम्पलिङ भनेको के हो भन्दा सुरुमा त कतिको इन्टरवल पछि लिने भनेर त्यो इन्टरवल आइडेन्टिफाई गर्ने र आइडेन्टिफाई गरिसकेपछि ल मैले एउटा यहाँ लिए त्यसपछिको 2 सेकेन्ड पछिको भ्यालुलाई लिने है भने मैले 2 सेकेन्ड पछिको यो भ्यालुलाई मात्र मैले प्लट गरेँ यो 2 सेकेन्ड भन्दा अगाडिको यो 1.2 सेकेन्डमा के भएको थियो मलाई मतलब पनि भएन अनि गएर फेरि 2 सेकेन्ड पछि मैले 4 सेकेन्डको भ्यालु लिएँ अनि 6 सेकेन्डको 8 सेकेन्डको 10 सेकेन्डको 12 यसरी चाहिँ इच सेकेन्डवाला भ्यालुहरूलाई मात्र लिएँ भने चाहिँ अब यो डिस्कन्टिन्युअस बनाइदिएँ मैले र अनि त्यो डिस्कन्टिन्युअस भ्यालुजहरूमा मात्रै मैले डिफाइन भएका भ्यालुजहरू लिएँ भने अब यो चाहिँ भयो स्याम्पल्ड भयो यो एनालग सिग्नलको अब जुन चाहिँ मैले पाएँ त्यो चाहिँ यो स्याम्पल जसलाई मैले स्याम्पलिङ गरेको भने स्याम्पलिङले के गर्दो रहेछ स्याम्पलिङले हामीलाई के दिन्छ अब कन्टीन्युअस टाइम कन्टीन्युअस भ्यालुड सिग्नलबाट के बोले मैले यो कस्तो सिग्नल हो कन्टीन्युअस टाइम कन्टीन्युअस भ्यालु सिग्नल हो जसलाई हामी एनालग सिग्नल भनिन्छ कन्टीन्युअस भ्यालुड कन्टीन्युअस टाइम कन्टीन्युअस भ्यालुड सिग्नल हो यो सिग्नलबाट अब कन्टीन्युअस टाइम हटाएर स्याम्पलिङले के दिन्छ हामीलाई डिस्क्रिट टाइम डिस्क्रिट टाइम कन्टीन्युअस भ्यालुड सिग्नल जुन आयो भ्यालुड सिग्नल जुन आयो त्यो हो हाम्रो यो सिग्नल हो जुन चाहिँ स्याम्पलिङले दियो पर्फेक्ट गर्ने तरिका छ त्यो स्याम्पलिङ त्यो इक्विडिस्टेन्ट इन्टरवल कसरी लिनुपर्छ जसले गर्दा म्याक्सिमम एक्युरेसी पाइएला भन्ने कुराहरू पनि छ ठिक छ पर्फेक्ट अब स्याम्पलिङ भयो स्याम्पलिङले के दिन्छ हामीलाई डिस्क्रिट टाइम कन्टिन्युस भ्यालु सिग्नल दिन्छ त्यसपछि हामी योलाई अब एक स्टेप काम गरेपछि डिस्क्रिट टाइम हाम्रो उद्देश्य के हो यो दुइटै कन्टिन्युस टर्मलाई चाहिँ डिस्क्रिटले रिप्लेस गर्नु हो पर्फेक्ट त्यसपछि बल्ल डिजिटल बन्छ अनि बल्ल हामीले एडी कन्भर्टरको काम सकिन्छ बल्ल त्यो डिजिटल सिग्नल भयो यहाँ तिम जुन इनपुट आउँछ यो आउँछ डिजिटल सिग्नल आउँछ एज अ इनपुट डिजिटल सिग्नल आउँछ एज अ इनपुट डिजिटल सिग्नल आउँछ एज अ इनपुट बल्ल डिजिटल सिग्नललाई चाहिँ डिजिटल सिग्नल प्रोसेसिङको अल्गोरिदमहरू अपरेसनहरू एप्लाई गर्न मिल्छ नभए एनालगमा डिजिटलको चिज राखिदिन त मिल्दैन भाइ गर्दिन मिल्दैन त्यसकै जात हुन पऱ्यो जात मिल्न पऱ्यो भने जस्तै हो त्यसपछि यसले जे दिन्छ यसले दिन्छ डिजिटल सिग्नल दिन्छ डिजिटल सिग्नल दिन्छ यही ठाउँमा डिजिटल सिग्नल दिन्छ डिजिटल सिग्नलमै हामीले स्टोरेज ट्रान्सपोर्टेसन जे जे गर्दा पनि हुन्थ्यो र इनकेस हामीलाई एनालग फर्ममै आउटपुट चाहियो रिप्रेजेन्ट गर्न अथवा त्यसलाई अब प्रेजेन्ट गर्नको लागि हामीलाई एनालग फर्ममै चाहियो भने चाहिँ हामीले डिजिटल टु एनालग कन्भर्टर युज गर्छौँ पर्फेक्ट त्योभन्दा पहिले अब हामी यहाँ त्यो कुरा बुझौँ स्याम्पलिङको कुरा भयो जसले चाहिँ हामीलाई कन्टिन्युस टाइम कन्टिन्युस भ्यालु सिग्नलबाट डिस्क्रिट टाइम कन्टिन्युस भ्यालु सिग्नल दिन्छ भनेपछि अब यो स्याम्पलिङ प्रोसेस चाहिँ रिभर्सिबल छ इन केस मैले स्याम्पलिङ गरिसकेपछि अब योबाट मैले यो पाउनु पऱ्यो भनेर भनिन्छ भने त्यो पोसिबल छ
त्यो पोसिबल यस अर्थमा छ कि अब यो पॉइंट यो यो जुन यो दुईवटा पॉइंट बीचको ग्याप छ नि त्यो ग्यापलाई हामीले विभिन्न तरिकाबाट हामीले त्यो ग्यापलाई चाहिँ पूरा गरेर हामीले फेरि यसको यो फर्ममा ल्याउन सकिन्छ कसरी ल्याउन सकिन्छ भन्दाखेरि इन्टरपोलेसन युज गरेर त्यो ग्याप फिल गर्न सकिन्छ अनि गएर त्यहाँदेखिको त्यो लाइनको इक्वेसन बनाएर त्यो लाइनको नेचर हेरेर पनि त्यसलाई उस गर्न सकिन्छ स्ट्रेट लाइन लिनियर इन्टरपोलेसन युज गर्ने कि कम्प्लेक्स इन्टरपोलेसन युज गर्ने त्यो फरक कुरा हो कुन इन्टरपोलेसन युज गर्दाखेरि मोर एक्युरेसी पाइन्छ त्यो फरक कुरा हो तर गर्न सकिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो हामीले गर्न सकिन्छ वी क्यान रिकन्स्ट्रक्ट स्याम्पल्ड सिग्नल इन्टु ब्याक टु द इट्स ओरिजिनल फर्म कुरा चाहिँ त्यो पर्फेक्ट स्याम्पलिङको कुरा यो थियो अब यसलाई क्वान्टाइजेसन गर्ने भन्नुको मतलब के हो भन्दा यो सिग्नल र यो सिग्नलमा अब एउटा चिज फरक छ एउटा चिजको भिन्नता छ यो दुईटै चिज डिस्क्रिट भएको छ र यसमा चाहिँ दुईटै चिज डिस्क्रिट भएको छैन यसरी कसरी गराउने भन्दा जसरी इमेज प्रोसेसिङमा हामीले क्वान्टाइजेसन गर्दाखेरि गर्थ्यौँ यसमा अब हामी लेभल छुट्याउने दिस इज लेभल जिरो लेभल वान भने जसरी यसरी जब हामी लेभल छुट्याउँछौँ र यसरी यो लेभल छुट्याउने जुन त्यो लेभलको त्यो इन्टरभल छ त्यो ग्यापलाई पनि हामीले आइडेन्टिकल राख्छौँ त्यो इन्टरभल त्यो यो यो ग्याप पनि आइडेन्टिकल्ली इन्टरभल राख्छौँ पर्फेक्ट जसलाई चाहिँ हामीले सिग्नलको के भन्यौँ त लेभल साइज भन्यौँ लेभल सिरिज भन्यौँ ठिक छ अब योबाट यो एउटा एउटा बक्समा परेकाहरूलाई हामीले एउटै भ्यालु दिन्छौँ अब नो नो 0.5 नो 0.8 आइदर इट इज जिरो अर इट इज वान भने जस्तो पर्फेक्ट अब त्यसरी हामीले लेभल छुट्याउँछौँ हो यसको एक्युरेसी पनि यो जुन यो कन्टिन्युस भ्यालु छ यसलाई डिस्क्रिट भ्यालुड बनाउनको लागि हामीले लेभल्स युज गर्छौँ र फाइनाइट लेभलभित्र नै सबै कन्टिन्युस भ्यालुहरूलाई पार्छौँ भन्न खोजेको कस्तो भन्दाखेरि हुनसक्छ हामीले 6.5 भ्यालु थियो रे यो र अब हामीले लिएको भ्यालुमा चाहिँ यदि हामीले 1, 2, 3, 4 भनेरै लिएका थियौँ माथि पनि भने भने अब यो चाहिँ 6.5 थियो र अर्को 6.8 थियो भने यसलाई हामीले अनि अर्को गएर 6.72 भन्ने थियो भने यो दुईवटै 6.8 र 6.72 हामीले राउन्ड अप गरेर 7 सिग्नल दिन सक्छौँ त्यो त्यो पोइन्टमा पर्टिकुलर पोइन्टमा हामीले अब मैले अब नयाँ जुन त्यो क्वान्टाइज्ड स्याम्पल भइसकेर क्वान्टाइज जुन सिग्नल बनाउँछु त्यसमा अब मैले जुन भ्यालु दिएँ यो भ्यालु यसमा चाहिँ 6.5 हो 6.7 हो भने अब यो चाहिँ हाम्रो 7 हो राउन्ड अफ गरिदिएँ मैले अर्को जुन भेटिन्छ 8.2 त्यसलाई मैले 8 राखिदिएँ अनि 8.7 जुन भेटिन्छ त्यसलाई मैले 9 राखिदिएँ यसरी चाहिँ यो 1, 2 हुँदै गर्दा यो 7 हो यो 8 हो यो 9 चिजमा भेटिने गरी राखेँ भने त्यसरी गरिन्छ क्वान्टाइजेसन चाहिँ र यो यो फाइनाइट लेभलहरू हामीले कति लेभलसम्म डिफाइन गर्ने त केले डिटरमाइन गर्छ कोडिङमा जान्छ फेरि कोडिङले डिटरमाइन गर्छ त्यो कुरा एकछिनमा म भन्छु त्योभन्दा पहिला म भन्छु के भन्छु भन्दाखेरि हो अब यसरी हामीले उस गऱ्यौँ नि यसमा गर्नको लागि दुईवटा तरिका छ एउटा छ राउन्ड अप मैले कहाँ लेख्छु यहाँ लेख्छु राउन्डिङ अफ राउन्ड अप भनौँ राउन्डिङ अफ गरेर गर्न सकिन्छ अर्को हो ट्रङ्केसन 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 भनेको के भन्दा डिस्कार्ड गरिदिने छाडिदिने फर इक्जाम्पल यदि यही सिग्नललाई हामीले ट्रङ्केसन युज गरेर क्वान्टाइजेसन गऱ्यौँ भने पछाडिको यो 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 डेसिमल पछाडिको पोइन्टलाई नै डिस्कार्ड गरिदिने यो सबै यो तिनवटै सिग्नललाई हामीले 6 भ्यालु दिने 6 भ्यालु चाहिँ दियौँ भने त्यसले ट्रङ्केसन गरे भन्ने बुझ्यो राउन्डिङ अफ भनेको नियरेस्ट 10 चाहिँ राउन्ड अफ गरिदिने तपाईँले कुरा बुझिसक्नु भएको छ यसरी हामीले क्वान्टाइज गरेपछि अब जे भ्यालु आउँछ अब जुन सिग्नल आउँछ त्यो सिग्नल यस्तो दामी हुन्छ जसमा चाहिँ यो टाइम डोमिनकोलाई पनि अब हामीले यालले रिप्लेस गरौँ किनभने अब त्यो इन्टिजर भ्यालुमा कन्भर्ट भएको छ र अनि अब यसको यो जुन यो यो चिज पनि छ यो चिज पनि ट्याक्कै यो यो हामीले डिफाइन गरेको 1, 2, 3, 4 यो लेभलहरूकोमा मात्रै हुन्छ अब लेभलभन्दा बाहिरकोमा त्यो बिचमा डिफाइनै हुँदैन यसरी जुन चिज आयो यो हो डिजिटल सिग्नल र अब यो चिजले यति सजिलो बनाइदिन्छ हाम्रो कामलाई कि धेरै नै सजिलो बनाइदिन्छ किन बनाइदिन्छ भन्दा अब हामीले यो सिग्नललाई यसको फर्ममा रिप्रेजेन्ट गर्न सक्यौँ र अनि यसको फर्ममा रिप्रेजेन्ट गर्दै गर्दाखेरि यानि केस टु 1 फल्ना भ्यालु भनेर यसलाई अब हामीले फङ्सनले रिप्रेजेन्ट गर्न सक्यो भने झनै दामी भयो कुनै पनि फङ्सनमा युज गर्न सक्यो भने झनै दामी भयो जुन चाहिँ डिस्क्रिट फङ्सनमा भयो भने यसरी अब भयो अब कुरा हो यसलाई स्टोरेज गर्नको लागि के गर्ने त हो त्यहाँ किन आउँछ पोइन्ट कोडिङ अब यो जुन सिग्नल हामीले यसरी जेनेरेट गऱ्यौँ यो सिग्नललाई अब कोडिङ गर्नको लागि अब हामीले कति बिट बाइनरी रिप्रेजेन्टेसनले चाहिँ कोड गर्ने त
भनेर अब हामीले बिट लिन्छौँ। योबाट अब क्वान्टाइजेसनले के दियो त, अब क्वान्टाइजेसनले दिन्छ हामीलाई डिस्क्रिट टाइम अनि गएर डिस्क्रिट भ्यालुड फङ्सन सिग्नल जुन दिन्छ यसैलाई डिजिटल सिग्नल भनिन्छ। अब यसलाई रिप्रेजेन्ट गरेर लेभल्स कति चुज गर्ने त, याल लेभल चुज गर्यो भने, याल लेभल चुज गर्यो भने हामीलाई बी बिट चाहिन्छ रिप्रेजेन्ट गर्न। फर इक्जाम्पल यदि मैले कन्टिन्युस भ्यालुहरूलाई 1024 वटा लेभल युज गरेर चाहिँ मैले युज गरेँ, रिप्रेजेन्ट गर्दैछु कन्टिन्युस भ्यालुहरूलाई यो लेभलको बेसिसमा चाहिँ, कन्टिन्युस भ्यालुहरूलाई यो यतिको लेभलभित्र चाहिँ पार्ने भनेर गरेँ भने यसले हो 10 बिट्स चाहिन्छ। यो भनेको 2 to the power कतिमा रिप्रेजेन्ट गर्न मिल्छ हो, यसको आधारमा यो चाहिँ के हुन्छ, नम्बर अफ बिट्स हुन जान्छ, नम्बर अफ बिट्स हुन जान्छ फर कोडिङ पर्पज। पर्फेक्ट, यसको मतलब एउटा सिग्नललाई हामीले 10 बिट्स युज गरेर रिप्रेजेन्ट गर्न सकिन्छ, 10 बिट्स युज गरेर कोड गर्न सकिन्छ भन्ने चाहिँ कुरा हो। पर्फेक्ट हो, यसरी चाहिँ यो तिनवटा काम भएपछि अब जे आउटपुट पायो त्यो पायो डिजिटल सिग्नल। डिजिटल सिग्नल भनेको के हो तपाईँले कुरा बुझ्नुभयो, डिजिटल सिग्नल अब हामीले कसरी पाउँछ त्यो पनि बुझ्नुभयो। अब यो डिजिटल सिग्नल पाइसकेपछि अब हामीले बल्ल डिजिटल सिग्नल प्रोसेसर युज गरेर डिजिटल सिग्नल प्रोसेसिङ गर्न सकिन्छ। पर्फेक्ट, डिजिटल सिग्नल प्रोसेसिङ भनेको के भयो त भन्दा, अघिकै कामहरू हामीलाई नोइज रिडक्सन गर्न छ कि, यो हाम्रो डिजिटल सिग्नलबाट अरू इन्हान्समेन्ट गर्न छ कि, अरू जे जे पनि गर्न छ त्यो सब फिल्टर एप्लाई गर्नु छ कि, लो पास फिल्टर एप्लाई गर्नु छ, हाई पास फिल्टर एप्लाई गर्नु छ कि, के गर्नु छ, त्यो सबै काम अब हामी डिजिटल्ली पर्फर्म गर्छौँ। यसको मतलब हो अब हामी सफ्टवेयर युज गरेर पर्फर्म गर्छौँ। यसले गर्दाखेरि के भयो त, यसले गर्दा अब त बबालै धेरै चिज भयो, बबालै दामी कुरा भयो। के भयो भन्दाखेरि, के भयो भन्दाखेरि अब हामीले सफ्टवेयर पाउन सक्यौँ। कसरी पाउन सक्यौँ भन्दा फ्लेक्सिबिलिटी पाउन सक्यौँ। फर इक्जाम्पल मैले जे काम गर्दै थिएँ त्यसमा अब हार्डवेयर थ्रु गरे भए, फर इक्जाम्पल यदि मैले लो पास फिल्टर युज गर्दै थिएँ र लो पास फिल्टरको काम गरेको थिएँ भने, अब त्यहाँ चाहिँ मैले हाई पास फिल्टरको काम गर्नु पऱ्यो र मैले एनालग सिस्टममा काम गर्दै थिएँ भने, लो पासलाई नै मैले, लो पास फिल्टरलाई नै मैले हार्डवेयर थ्रु फिजिकल्ली नै मैले हाई पास फिल्टरले रिप्लेस गर्नु पर्थ्यो। तर अब डिजिटल्ली आइसकेपछि डिजिटल कम्प्युटर थ्रु युज गरेर जुन हामीले गर्छौँ, अब सफ्टवेयर बेस्ड हुँदाखेरि अब हामीले सिम्पली कोड चेन्ज गरेर सफ्टवेयरको थ्रु, हामीले सिम्पली सफ्टवेयरमा चेन्ज गरेर एक्चुअल हार्डवेयरमा चेन्ज नगरिकन सिम्पली कमान्ड युज गरेर, कमान्ड चेन्ज गरेरै, सफ्टवेयर चेन्ज गरेरै, कोड थ्रु नै हामीले लो पासको ठाउँमा हाई पास फिल्टर युज गर्न सक्छौँ, हाई पासको अपरेसन युज गर्न सक्छौँ। यो त एउटा इक्जाम्पल मात्र थियो, अरू धेरै कुराहरू जसरी मैले अहिले भनेको थिएँ, काइलाबाको स्वर सुन्दा कस्तो मिठो सुनिन्छ, अलिकति भयो नि मिठो सुन्ने सुनाउने प्रयास रहन्छ। त्यहाँ तिमी हामीले के गरेका छौँ त, हामीले सफ्टवेयरमै हाम्रो भोइसलाई सफ्टवेयरमै रेकर्ड गरेका छौँ र अनि त्यहाँ गएर त्यसलाई हामी इन्हान्स गर्छौँ, नोइज रिडक्सन गर्छौँ, एम्प्लिफिकेसन गर्छौँ, अनि गएर त्यसमा अरू मिठासपनका कुराहरू लगाउँछौँ, त्यसमा हामीले अरू धेरै इकोहरू कुराहरू मिलाउँछौँ, ती सबै नो स्पिच सिग्नललाई मैले अहिले एनालाइसिसको कुरा गरेँ हो, त्यसरी गर्छौँ। र यसरी डिजिटल सिग्नल प्रोसेसिङको काम गरिसकेपछि अब जे आउँछ त्यो आउँछ डिजिटल सिग्नल, जुन आउटपुट आयो त्यो भनेको अब हाम्रो हामीले चाहेको जस्तो आयो, डिजिटल सिग्नल प्रोसेसिङ भइसकेपछिको आउटपुट आयो जुन चाहिँ अब हामीलाई हाम्रो एक्चुअल निड त्यो थियो, त्यसलाई अब हामीले डिजिटल सिग्नल फर्ममै राखेर काम गर्दा पनि भयो, होइन इनकेस हामीलाई एनालग फर्ममा चाहियो भने अब त्यसलाई फेरि हामीले डिजिटल टु एनालग कन्भर्टरले कन्भर्ट गर्ने भयौँ। कन्भर्ट गर्नको लागि के गर्नु पर्यो त भन्दा, योबाट यस्तै यस्तै पायौँ होला हामीले, यस्तै यस्तै पायौँ होला डिजिटल सिग्नल आउटपुट जुन चाहिँ इन्हान्स छ, त्यसलाई अब फेरि यस्तै यस्तै फर्ममा लानु पर्यो। कसरी लाने त, कसरी लाने त भन्दाखेरि, क्वान्टाइजेसनमा मैले एउटा कुरा भन्नु पर्थ्यो, क्वान्टाइजेसन चाहिँ नन रिभर्सिबल प्रोसेस हो भन्न खोजेको। क्वान्टाइजेसनले के गर्छ त, अनलिमिटेड नम्बरहरूलाई चाहिँ फाइनाइट भ्यालुमा चाहिँ म्यापिङ गरिदिन्छ, भनेपछि यो 1-to-1 म्यापिङ कहिले हुनै सक्दैन। मैले भन्न खोजेको कन्टिन्युस भ्यालु सिग्नलमा चाहिँ कन्टिन्युसमा यसरी 6.5 हो, ल 6.5 र 6.8 छ, अहिले मैले ट्रङ्केसन युज गरेँ भने यो दुईवटै सिग्नललाई चाहिँ यसले कहाँ लगेर म्याप गरिदिन्छ त, 6 लगेर म्याप गरिदिन्छ, 6 भ्यालु एम्प्लिच्युडमा लगेर म्याप गरिदिन्छ। भनेपछि अब तपाईँलाई मैले दिएको सिग्नलमा यसमा त 6 मात्रै छ, फर इक्जाम्पल 3 भन्ने यानी केस्टु 3 चाहिँ एम्प्लिच्युड भ्यालु 6 हो भने, अब यो 6 भ्यालु 6.5 आयो कि 6.8 आयो तपाईँले भन्न सक्नुहुन्छ त, सक्नुहुन्न। किन सक्नुहुन्न भने, अब तपाईँले अब T=3 भन्नेवाला सिग्नल बनाउँदै गर्दाखेरि त्यो ठाउँमा तपाईँले 6.5 भ्यालु राख्ने कि 6.8 भ्यालु राख्ने, के राख्ने,
यो कुरा कन्फ्युज भयो तपाई मात्र हैन यो सिस्टम पनि कन्फ्युज हुन्छ किनकि यो कुरा कन्फ्युजिङ नै हो तपाईले सिम्पली 6 देखेर यो 6 चाहिँ अब दुई ठाउँमा 6 आयो भने ल दुई ठाउँमा 6 भ्यालु युज भइराछ भने एक ठाउँमा 6.5 वाला 6 हो रे अर्को ठाउँमा 6.8 वाला 6 हो रे भनेपछि कुन चाहिँ 6 6.5 वाला हो अनि कुन चाहिँ 6 6.8 वाला तपाईले थाहा छ त अथवा सिस्टमले थाहा पाउन सक्छ त कुनै तरिका छैन जुन तरिकाबाट हामीले भन्न सकौं कि राजा यो चाहिँ 6.5 हो यो चाहिँ 6.8 हो तरिका छैन यसको अर्थ हो यो रिभर्सिबल प्रोसेस छैन यसबाट हामीले ओरिजिनल सिग्नल फेरि पाउन सकिदैन कन्टीन्युअस डिस्क्रीट टाइम कन्टीन्युअस भ्यालु सिग्नल पाउन सकिदैन किन सकिदैन यो बाट के प्रब्लम हो भन्दा एउटा प्रब्लम हो 6.5 र 6.8 जति सबैलाई यसले 6 मै राखिदिनु भयो यसको मतलब हो स्याम्पल यानि इक्वल्स टु 3 लाई यानि इक्वल्स टु 3.1 को भ्यालु क्याल्कुलेट गर्न हेल्प होला टाइम मा होला जुन चाहिँ स्याम्पलिङ ले दिएको थियो हामीलाई तर भ्यालु एम्प्लिट्युड भ्यालुमा हुन सक्दैन किनकि क्वान्टाइजेसन ले हामीलाई दिदैन जुन प्रब्लमलाई हामीले अलियासिङ भनिन्छ अलियासिङ एरर भनिन्छ जुन चाहिँ यो कारणले गर्दा अराइज भयो हो यसले गर्दा खेरि एक्ज्याक्ट त्यही चीज त हामीले पाउन सकिदैन रिकन्स्ट्रक्ट गर्न सकिदैन एलिसिङ प्रब्लमले गर्दाखेरि तर पनि हामीले कन्स्ट्रक्ट गर्न त सकिन्छ एटलिस्ट गराउन सकिन्छ र एनालग सिग्नलमा चाहिँ आउटपुट सिग्नलमा हामीले कन्भर्ट गरिन्छ डिजिटल टु एनालग कन्भर्टर हामीले त्यहाँ थिम चाहियो परफेक्ट अलिकति लामो भिडियो भयो होला किनकि बेसिक एकदम चप्पा चप्पा तपाईलाई सिकाउनु त्यो परफेक्ट अब बेसिक एलिमेन्ट अफ डिजिटल सिग्नल प्रोसेसिङ के रहेछ सुरुमा त हामीसँग नेचरमा हुन्छ एनालग सिग्नल त्यसलाई कन्भर्ट गर्नु पर्यो डिजिटलमा किनकि हामीले डिजिटल सिग्नल प्रोसेसिङ अप्लाई गर्दैछौँ डिजिटल सिग्नलमा हामीले कन्भर्ट गर्नको लागि हामीलाई चाहिन्छ एनालग टु डिजिटल कन्भर्टर त्यसले हामीलाई जे दियो डिजिटल सिग्नल दियो त्यो डिजिटल सिग्नललाई डिजिटल सिग्नल प्रोसेसरले प्रोसेस गर्यो र जुन आउटपुट आयो त्यो चाहिँ डिजिटलमा आयो त्यसलाई फेरि एनालगमा पठाउनु पर्यो भने डिजिटल टु एनालग कन्भर्टर चाहियो अनि पर्फेक्ट यसरी काम हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो सब्सक्राइब गर्नु होला अनि हामीसँगै जोडिनु होला थ्याङ्क यू